यदि तपाईले आफ्नो गर्लफ्रेन्ड या आफ्नो फ्रेन्डको मोबाइलमा भएको फोटो, भिडियो र अडियोहरूलाई हेर्न र सुन्न चाहनुहुन्छ भने तपाईले उनीहरूको मोबाइललाई माग्दा त्यो मोबाइललाई ओपन गरेर हेर्दा त्यो मोबाइलको ग्यालरी, फाइल म्यानेजर र अन्य एप्लिकेसनहरू सबैमा लक लागेको छ भने त्यतिबेला तपाईले त्यो लकलाई नतोडिकन आफ्नो सिक्रेट कोड प्रयोग गरेर त्यो मोबाइलमा भएको फोटो, भिडियो, अडियोहरूलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईलाई आफ्नो सिक्रेट कोड प्रयोग गरेर कुनै पनि व्यक्तिको मोबाइलमा भएको फोटो, भिडियो र अडियोलाई कसरी हेर्ने भन्ने बारेमा बताउने छु। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईले को व्यक्तिको मोबाइलमा भएको फोटो, भिडियो र अडियोलाई हेर्न चाहेको हो त्यो व्यक्तिको मोबाइललाई एकैछिनको लागि लिनुहोस् र तपाईले त्यो मोबाइलमा भएको ग्यालरी, फाइल म्यानेजर, इमो, व्हाट्सएप जस्ता एप्लिकेसनहरूलाई खोल्न खोज्नुहोस्। त्यहाँ त्यो एप्लिकेसनमा लक लगाएर राखेको हुन्छ। यदि तपाईले त्यो मोबाइलको एप्लिकेसनमा लक लगाएर राखेको छ भने अब तपाईले एउटा सिक्रेट कोड हानेर त्यो मोबाइलमा भएको फोटो, भिडियो र अडियोलाई सजिलैसँग हेर्न सकिन्छ। त्यसको लागि तपाईले मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसको सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला। FILE फाइल, त्यसपछि *, र अब तपाईले स्ल्याश 3 चोटी स्ल्याश हान्नुहोस्। यसरी तपाईले 3 वटा स्ल्याश हानिसकेपछि अब तपाईले यहाँ SD कार्ड भनेर लेख्नुहोस्। तपाईले अझै एकचोटी नोट गर्नुहोस्। फाइल * 3 स्ल्याश र SD कार्ड लेखेर यसलाई सर्च गरिदिनुहोस्। अब त्यो मोबाइलमा जति पनि फाइल, फोल्डर, भिडियो, अडियोहरू छन् त्यो तपाईले यहाँबाट A to Z देख्न सक्नुहुन्छ। जस्तै म तपाईलाई थोरै जुम इन गरेर देखाइदिने छु। अब तपाईले यहाँबाट सजिलैसँग यो मोबाइलमा भएको फाइल, फोल्डर, अडियो, भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई इक्जाम्पलको लागि यो मोबाइलमा भएको पिक्चरलाई ओपन गरेर देखाइदिने छु। यहाँ पिक्चर रहेको छ, यसमा मैले क्लिक गरे। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पिक्चर भित्र जति पनि फोटोहरू रहेको छ यो फोटोहरू तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। मैले यहाँ एउटामा क्लिक गरे। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पिक्चर। त्यस्तै गरी तपाईले अन्य भिडियो, अडियो र डकुमेन्टहरूलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। यो सिक्रेट कोडको मद्दतले लक गरेर मोबाइल राखे तापनि त्यो मोबाइल भित्र भएको फोटो, भिडियो, अडियोहरूलाई सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले अन्य मोबाइलको टिप्सहरू बारे जान्नको लागि यो भिडियोहरूलाई हेर्नुहोला।